दर्शकबिन स्वागत छ। यतिखेर भाइरल झाँक्रीको चर्चा निकै नै छ। अझ भनौ एउटा हड्डी देखाउँदै हल्लाउँदै घुमाउँदै उडाउँदै गरेको दृश्यले निकै नै चर्चामा बनेका भाइरल झाँक्री प्रकाश भुजेल यतिखेर निकै नै आक्रोशित बनेका छन्। हामीले कुनै भिडियो सार्वजनिक गरिसकेपछि उनी हामीलाई बार बार फोन गरेर धम्क्याउन र तर्साउन पछि हटेका छैनन्। ती धम्क्याउने दृश्य अथवा अडियोहरू चाहिँ कुनै समय आएपछि समय सापेक्ष हामी सार्वजनिक गर्दै गरौँला। तर धेरै समयदेखि लामो समयदेखि यो केस सार्वजनिक गरिसकेपछि मौनता साध्दै आएका पुण्य गौतम आज हामीसँग यो विषयमा बोल्नको लागि तयार हुनुभएको छ। यो विषयमा हामी उहाँसँग बुझ्नेछौँ के हो यथार्थ, किन उहाँले बोल्न चाहनु भएको थिएन यत्रो दिन, यो विषयमा पनि हामी कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। नमस्ते। तपाईँले अब भाइरल झाँक्री भन्नुभयो, मैले चिनेको भाइरल झाँक्री भने त त्यो पूर्वतिर सर्पको लडाइँ भएको थियो नि। सर्प मैले बाण हानेर फलानालाई सिद्ध्याएँ मारिँ भनेर एउटा रोमाञ्चक भिडियो आएको थियो, त्यही विषयमा मैले त्यतिखेर बोलेको थिएँ। फेरि यो विषय आएर फेरि अर्को एकजना भाइरल झाँक्री जसले चाहिँ हड्डी उडाउने मान्छेलाई सिद्ध्याइदिने हग्ने मुत्ने बनाइदिने भन्ने खालका प्रसङ्गहरू निकै नै ल्याएर चर्चामा हुनुहुन्छ र उहाँको नाम चाहिँ प्रकाश भुजेल अहिले निकै नै चर्चामा हुनुहुन्छ। तपाईँले सायद चिन्नुहुन्छ होला उहाँलाई। पत्रकारभित्र तपाईँसँगको मेरो कमिटमेन्ट अनुसार म यो विषयमा बोल्न चाहँदैन थिएँ, म बोल्दिनँ भनेको थिएँ तपाईँलाई, र तपाईँले त्यो कमिटमेन्ट विपरीत प्रश्न सोध्नुभयो, म यो प्रश्नको उत्तर दिन बाध्य छैन। तपाईँ चिन्नुहुन्न प्रकाश भुजेललाई? प्रकाश भुजेल भन्ने एकजना भाइ, निकै चलाख, निकै जिज्ञासु, पहिला माओवादी आन्दोलनमा के कता हुनुहुन्थ्यो। दुई वर्ष अगाडि मसँग भेट्नुभयो उहाँले र दाइ केही गरौँ, म पनि केही बन्न चाहन्छु, म जिज्ञासु छु, मलाई केही बन्नु छ, अलिक पपुलर हुन चाहने उहाँको सोख थियो र होइन मैले उहाँलाई त्यस्तो ठिकै मान्छेको रूपमा ठिकै भाइको रूपमा लिएँ र दुई वर्ष अगाडि हुनुपर्छ, डेढ दुई वर्ष अगाडि सायद तपाईँहरूको क्यामेराले पनि खिचेको हुनुपर्छ, त्यतिखेर नरनाथ गौतम चार्लीसँग हल बाँध्दै उहाँ पनि मैले गोकर्णेश्वर नगरपालिकाको अनियमितताको विषयमा छापा हान्दा तात्कालीन मेयरको कार्यालयमा जाँदाखेरि उहाँ पनि मलाई स्वागत गर्न खादा उडाउन आउनुभएको थियो। पछि उहाँलाई अलिकति यो राजनीतिक विश्लेषणको सोख चढेछ, कता कता राज्यवादी सङ्गठनतिर पनि देखिनुभयो र अहिले त त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, अनि उहाँ मसँग डिबेट गर्छु, पोलिटिकल डिबेट गर्छु, म राजावादी हुँ भनेर आउनुभयो, अनि मैले होइन भाइ अब नगरौँ, तपाईँ र म दाजुभाइ हुँ, यसरी नगरौँ भनेर मैले त्यतिखेर गरिनँ। अब सायद उहाँले आफ्नो ढङ्गले इन्टरभ्यू गर्नुभयो, एकाध इन्टरभ्यूमा चाहिँ मसँग पनि बस्नुभयो कि क्या हो त्यस्तो लाग्छ मलाई। र पछि टिकटकमा हाम्रो गेम जमिसकेपछि दुई चार दिन उहाँ मसँग टिकटकमा गेम पनि खेल्न आउनुभयो, त्यो बिचमा मैले केही मिडियाहरूमा उहाँ अद्भुत झाँक्री भएको रिठे झाँक्री भएको मान्छे नै उडाइदिने गुडाइदिने, अनि त्यसपछि यो तिन त्रिलोक चौध भुवनको सबै ज्ञानहरूको अधिष्ठाता भएको र आफूमा अद्भुत पावर भएको र जस्तो सुकै बिरामीलाई पनि चुड्की बजाएर छुमन्तरको भरमा निको पार्छु भनेर दावी गरेको भिडियो हेर्दा र गलामा माला सर्पको माला पनि भिरेको अनेक अनेक खालका दृश्यहरू पनि मैले मिडियामा देखेँ, त्यो देख्दा उडाएको देख्नुभयो नि नली फर्काउँछु भने विभिन्न मिडियाहरूमा खास गरी टिकटकमा मैले देखाएको थिएँ। उहाँ अद्भुत त्रिकालदर्शी, भूत भविष्य वर्तमान छरङ्गै जान्ने व्यक्तित्व हुनुहुँदो रहेछ र उहाँलाई 31 तोपको सलामी दिनुपर्छ यदि उहाँको त्यो शक्ति पुष्टि हुन्छ भने, पुष्पवृष्टि गर्नुपर्छ भन्ने मान्यता हो। तर मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने आई जस्ट बिलिभ अन डाइलेक्टिक मेटेरियलिजम एज वेल मार्क्सिजम। मार्क्सिजमले के भन्छ भने यो म्याजिकल दुनियाँ, जादुमय दुनियाँका विभिन्न खालका तन्त्र मन्त्र साधना आदि इत्यादि भन्दा पनि साइन्टिफिक कुरामा विश्वास गर्छ र यो जुन म्याजिक छ, संसारको सबभन्दा ठुलो जादुगर पिसी सरकार जसले विभिन्न खालका ट्रिक गर्थे त्यसमा पनि साइन्टिफिक प्रभाव छ भनेर उनले अन्तिम समयमा। पुण्यजी, तपाईँ पढे लेखेको मान्छे कुरा निकै घुमाएर गर्न जानुहुन्छ, तर जनताले सिधा भाषामा बुझ्छन् क्या भाइरल झाँक्री कस्तो मान्छे, ठग हुन् कि अथवा साँच्चै झाँक्री हुन् कि, धेरैको आशंका पनि छ हामीले राखेको भिडियोहरूमा तपाईँले चाहिँ झाँक्रीलाई किन यसरी विरोध गरिराख्नु भएको छ भनेर, कतिले ठिक गर्नुभयो यस्ता ठगहरूलाई बाहिर ल्याउनुपर्छ पनि भनिराख्नु भएको छ, तपाईँ भनिदिनुहोस् न, पढे लेखेको मान्छेले भन्यो भने अलिकति बुझ्छन् पनि क्या जनताले। अब यस्तो सिधा कुरा गरिदिनुहोस्, म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म भौतिकवादमा विश्वास गर्छु, भौतिकवादले यी अलौकिक दुनियाँका रहस्यमय कुराहरूमा त्यति विश्वास गर्दैन,
सुपर नेचुरल पावर सम्मको एक्जिस्ट होला भन्ने ठान्छ, तर त्योभन्दा माथि मार्क्सवाद जाँदैन। मेरो विचार गर्नुहुन्छ भने त म तमाम यी कुराहरूमा विश्वास नगर्ने मान्छे परे मार्क्सवादीको हैसियतले, तर यो दुनियाँमा धेरै मान्छेले विश्वास गर्छन्। यो दुनियाँमा तन्त्र मन्त्र यन्त्र साधना अनि त्यसपछि यो मसान काँचो वायु होइन बोक्सी सोक्सी यी सब कुरामा विश्वास गरेको देख्दा मलाई ताजुब लाग्छ। जस्तो त्यसमा एकदमै विश्वास गर्नेहरूले के भन्छन्, काँचो वायु प्रेत मसान जगाउने मुर्कुट्टा हुन्छ भन्छन् उनीहरू, र काँचो वायुलाई प्रयोग गरेर कामहरू गरेको अथवा तपाईँको मसान जगाएको कुरा गर्छन्। अब उहाँले पनि खोलो फर्काएको के के गरेको दाबी गर्नुभएको छ। र दुनियाँमा मैले पढेको शास्त्रमा मैले आध्यात्मिक किताब पढेको छु, जस्तो गीता प्रेसले निकालेको यो गोरखपुरबाट निस्किएको परलोक और पुनर्जन्म भन्ने किताबमा स्पष्ट रूपमा आध्यात्मवादीहरूको लागि त्यो सबभन्दा अथेन्टिक दार्शनिक किताब हो। त्यहाँ के लेखेको छ भने, जस्तो यो आत्मा बोलाउनी भन्छ नि, म यस्ता फजल कुरामा विश्वास गर्दिनँ। मलाई एकचोटि के भने, जसको आस्था छ नि, जस्तो यो भनौँ न एउटा मन्त्र तन्त्र ज्ञानमा जसको विश्वास छ त्यो विश्वास रहन दिउँ हामी, तर कसैले यही विश्वासलाई चाहिँ एउटा भनौँ न सिँढी मानेर चाहिँ कसैले ठगी गर्छ, त्यो कुरा हामीले लगभग देखाइरहेका छौँ होइन। त्यसमा आउँदैछु, यो दुई तिन वर्ष अगाडि एउटा डान्सर अथवा एउटा कलाकार मान्छेले कलाकारिता गरेर ठ्याक्कै म अगोरी बाबा हुँ भन्ने झासा दिनुभयो, समाजले विश्वास गर्यो। अघोर साधना, त्यो कालो जादु टुना मुनाको कुरा त सीमित मान्छेलाई त्यसको जानकारी हुन्छ भनेर विश्वास गरिन्छ। यद्यपि म यी सब कुराहरू फजुल हुन् भनेर इन्कार गर्ने मान्छे, तर विश्वास गर्नेहरूले जस्तो आत्माको कुरा, आत्मा बोलाउने, मैले एउटा इन्ट्रेस्टिङ कुरा गरेँ। उहाँको एउटा भिडियो कसैले मलाई पठायो, त्यो भिडियोमा चाहिँ भाइरल दिलमाया जो आत्महत्या गर्नु हो, उहाँको आत्मा तत्काल एउटा नारीमाथि चढेको र नारीले चाहिँ काम दे म दिलमाया हुँ मलाई मारियो भनेर भन्नुभएको, त्यस्तो कुरो मैले सुने। अब विश्वको यदि आध्यात्ममा विश्वास गर्ने वा तन्त्र मन्त्र टुनामुना यस्तोमा विश्वास गर्नेहरूले उहाँलाई त म भन्छु 31 तोपको सलामी दिनुपर्छ, किनभने आजसम्म पृथ्वीको वा पहिलो मान्छे हो, पहिलो मान्छे, पोइन्ट टु बी नोटेड म भन्दैछु, जसले आफन्त बाहेक अरूको शरीरमा आत्मा प्रवेश गराउनु हो, त्यो पनि दुई दिनमा। शास्त्रले के भन्छ भने, हाम्रो गरुड पुराण अरू शास्त्रले 13 दिनको क्रियाकाजपछि केही समय उपासना गरेर अथवा बोलाएर रातिको समय, त्यो पनि उहाँले दिउँसै गरिदिनु भयो, गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नयाँ रेकर्ड कायम भयो, अनि दिउँसै उहाँले आत्मा बोलाइदिनु भयो रे, त्यो पनि गैर आफन्त अर्थात् को हो कहाँ। र अर्को कुरो, केही मान्छेहरूले अब दक्षिणकाली माताको हवाला दिएर मलाई मान्छे चाहियो मान्छे खान्छु भनेको टाइपको कमाइमा कोही कामेका छन् आदि इत्यादि भनेर यो कुरा पनि बाहिर आयो। अब दक्षिणकाली माता पवित्र माता, उहाँले कहिले पनि हिंसक कामना गर्नु हुँदैन भनेर विश्वास गरिन्छ, र त्यति पवित्र माताको बारेमा यो एउटा रमाइलो कुरा आयो भन्ने कुरो पनि गर्नुभयो। र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने, सर्प उहाँले बेर्नुभयो, उहाँ त संविधानभन्दा माथि हुनुहुन्छ प्रकाश भुजेलजी, उहाँलाई सर्प, अहिले सबैलाई पनि सर्प डुलाउने अनुमति सायद नेपालमा छैन, दुर्लभ वन्य जन्तुमा त्यो पर्छ, उहाँले सर्पै बेर्नुभयो, विष निकाले सर्पले त टोक्दैन होला। अनि त्यो हड्डी घुमाएको पनि मैले हेरेँ तपाईँहरूकोमा रहेछ होइन, भिडियोबाट गजबसँग घुमाउनु भएको रहेछ। अनि एउटा कुरा ख्याल गर्नु होला, त्यसो भए तपाईँहरूले यो भन्न पाउनुहुन्न, ती सबै उहाँका कलाकारिता गर्ने मान्छे हुन् भन्न पाउनुहुन्न, र उहाँले ती कामनी ढल्ने के गर्ने त्यो रियलै होला। आध्यात्ममा विश्वास गर्ने हो भने त तन्त्रमा विश्वास गर्ने भए रियल होला। एकजना माताजी हुनुहुन्छ जसले नेपालको एउटा पूर्व प्रधानमन्त्रीलाई फोन गरेर पुण्य गौतमजीलाई यो भन्नबाट रोक्नु पऱ्यो भन्नुभएछ। अब उहाँको भविष्यवाणी कस्तो हुँदो रहेछ भने, अघिल्लो वर्ल्ड कपको बेलामा दुईवटा देश भेट्दै थिए, वर्ल्ड कपको पनि किस्सा छ। अनि अझ इन्ट्रेस्टिङ कुरो के भने, खबरपुरले जित्छ कि हाम्रो पन्त हिमेश पञ्चले जित्छ भनेकोमा चारवटा मिडियालाई बोलाएर हिमेश भन्नुभएको छ, अनि चारवटालाई बोलाएर खबरपु, अब एउटाले त निश्चित जित्यो, अनि खबरपु भनेको ठाउँमा जम्मै भिडियो प्राइभेट गर्न लगाउनु भएछ, अनि हिमेशको भिडियो भाइरल गराउनुभयो। अनि अस्ति भर्खर एमसिसी भोलिपल्ट संसदले पास गर्दै थियो, यसो माहौल हेर्नुभएछ, मलाई भविष्यवाणी गर्ने हुटुटी जाग्यो, ल एमसिसी त जसरी पनि पास हुँदैन म ठोकुवा गर्छु भनेर उहाँले भन्नुभयो। एउटा अर्को ज्योतिषीले
अब फलित वा गणितीय गणनाबाट ननिकालिकन राप्रपा दोस्रो दल हुन्छ भन्नुभयो। अब ती माताले पनि 72 सालदेखि राजा आउँछ भनेको भनै हुनुहुन्छ। खोइ राजतन्त्र 6 महिनामै 8 महिनामै फर्किएको भनेको अहिले त झन् खोलो सुक्दै अलिकति जुन विषय थियो त्यो विषयभन्दा विषयान्तर भयो कि क्या हो। हामी प्रकाश भुजेल जो झाँक्री बनेर चाहिँ धेरै जनतासँग पैसा उठाइराख्नु भएको छ भन्ने विषय अथवा सूचना जानकारी आइसकेपछि यो विषयलाई हामीले अलिकति उठान गर्ने प्रयास गरेका थियौँ र यो विषय साँच्चै गलत हो कि अथवा सही हो यो विषयमा अलिकति छलफल गरौँ। एउटा कुरो म प्रकाश भुजेलजीको विषयमा कुनै टिका टिप्पणी गर्न चाहन्न। प्रकाश भुजेलजी मात्रै पहिलो व्यक्ति होइन, यहाँ झाँक्रीको नाउँमा माताको नाउँमा याद गर्नुहोला र मिडियाले पनि प्रोजेक्ट गरिरहेको छ। मिडियाले पनि एउटा कुरा सोसियल मिडियाले तपाईँलाई खादा लगाउँदैमा प्रकाश भुजेलको नजिक हुनुभयो तपाईँ। होइन, एउटा कुरा के भने हिजो अर्जुन छेत्रीलाई पनि महाज्योतिष बनायो हो नि त मिडियाले, जबकि उनी फेक मात्रै होइन अख्तियार एउटा कोसँग तस्करसँग सेटिङ गर्दाखेरि जेल परेको पछि अख्तियारले कारवाही गरेको कुरा आयो। अनि अर्को कुरो हो तपाईँको माताजीहरू कामनी माताजीहरू त्यत्तिकै छन् ज्योतिषीसँग सम्पर्क गरेर भविष्यवाणी गराएर आफ्नो सटर चलाउने एकजना त्यो प्रकाश भाइ मात्रै हो र त्यसो कारणले त तपाईँलाई फोन गरेर पुण्यजी यो विषयमा नबोलिदिनुहोस् भनेर भनिसकेको छ अरे त तपाईँलाई धम्क्याएको हो कि आग्रह गरेको हो। छैन बिचरा त्यस्तो छैन, भाइको म प्रगति उन्नति नै चाहन्छु र भाइलाई अब चर्चित हुन मन लाग्यो होला के लाग्यो होला। तर एउटा मलाई पनि आश्चर्य लागेको चाहिँ मैले सुनेको थिएँ 10-20 वर्षको साधना गरेर मान्छे त्यति पर्फेक्ट हुनसक्छ अथवा उहाँलाई अब 3 वर्षकै उमेरमा 5 वर्षकै उमेरमा बन्झाँक्री लगाएर मिठे झाँक्री बनाएर फर्काएको थियो भने भन्न सक्दिनँ। होइन भने मैले भेट्दा चाहिँ उहाँ एउटा अभियानकर्ताको रूपमा एउटा कलाकार पनि हो ग्यारे उहाँ र यो अलि महत्त्वाकाङ्क्षी व्यक्तिको रूपमा भेटेका थिएँ। बिचमा विलक्षण प्रतिभाको रातारात विकास भएछ ग्यारे, उहाँ अगाडि बढ्नुभयो। तपाईँहरूले चाहिँ अब म अनुरोध गर्छु बिचरा उनको पछाडि नलाग्नुहोस् के छोडिदिनुहोस्। गलतको पछाडि लाग्नु सही कि गलत त त्यसो त्यस्ता मान्छे यहाँ गल्ली गल्लीमा छन् धेरै छन् होइन, अब कतिलाई तपाईँ गर्नुहुन्छ यहाँ एउटा टिमै छ त माथि। तपाईँ सामाजिक विकृति विसङ्गतिमा म बोल्छु म खरो आवाज निकाल्छु भन्ने अनि अहिले चाहिँ यस्ता विकृति आउँदाखेरि तपाईँ नबोल्नुहोस् भन्ने त यो देशै लुटेर खोकला बनाउने मैले कहाँबाट पैसा खान्छु? मलाई कुनै सरकार दरकार छैन, मैले तपाईँलाई भनिरहेको छु यो राष्ट्रको ढुकुटी। ए बाबा, कोही मान्छे जाना जान यो कुराको अस्तित्व हुँदैन बाबा, कुनै तन्त्र मन्त्र यस्तो हुँदैन भन्दा भन्दै गएर त्यहाँ फी दिन्छन् अनि उनलाई लगेर 3,000 कति टक्र्याउँछन् भने मैले के भनौँ त? यो विषयको अस्तित्वै हुँदैन बाबा, यो सब मायाजाल हो भनेर मैले भनिरहेको छु। म त्यसमा विश्वास गर्ने मान्छे फैलाउने कुरा गर्नुहोस् न, नबोल्नुहोस् भन्ने होइन। एउटा कुरा के भने यो मेरो दायित्व होइन, यो राज्यको हो, उनी फेक छन् राज्यको मान्छे। एउटा कुरो म तपाईँलाई भन्छु, म कुनै राज्यको मन्त्री पनि होइन, कुनै प्रहरी पनि होइन, केही पनि होइन। उनी फेक छन् भने वास्तवमा उनले अब आफू फेक भए बापतको सौला बुझौँला भनेर बिहोर्नु पर्ने हुन्छ। फेक छन् भने भन्नुहुन्छ, धागोले बाँधेर हड्डी घुमाएको त देखाइदिएको। उनी साँच्चै समाजले विश्वास गरे जस्तै तान्त्रिक छन्, उनीमा अद्भुत मैले नथा पाएको अचम्मको कला छ भने मैले तपाईँलाई भनिनँ। पृथ्वीको उनी पहिलो मान्छे हुन् जसले दिउँसै डम्फु बजाएर माला भिर्र अनि हड्डी नचाएर उनले दक्षिणकाली माता भकाएर दिलमा आएको आत्मा 3 दिनमै फर्काएर कता कता फेरि गएर आफन्त आफन्त पनि होइन भनिन्छ, 3 दिनको नाताभित्रको मान्छे हुनुपर्छ, दुधे नाता हुनुपर्छ त्यो आत्मा बक्न, त्यो पनि 13 दिनपछि भनिन्छ। पृथ्वीको उनी पहिलो मान्छे हुनेछन्, उनलाई त अब अद्भुत तान्त्रिकको रूपमा त राष्ट्रले सम्मान गर्नुपर्ने हो कि, उनको शालिक बनाउनुपर्ने हो कि, किन यमबुद्धको बनाउनु? भविष्यमा उनको चोला उडेपछि अब 50-60-100 वर्ष बाद पछि भनौँ, अब उनी 110 वर्ष बाँच्छन् म आशीर्वाद दिन्छु, त्यसपछि उनको शालिकै बनाउनु पर्ने हो कि? यस्तो अद्भुत तान्त्रिक मानवको के थाहा? भनेपछि म विश्वास पनि गर्दिनँ, तिनलाई पनि नचलाऊ, तपाईँको भर्सन यही हो? यो एउटा कुरा के भने केटाकेटी आए गोलेली चलाए मट्याङ्राको सत्यानाश, यस्तो विषयलाई इग्नोर गर्नुपर्छ। बिचरा गरी खान दिनुहोस् उनले गरी गरेर खाएको हो त यो के गरे त अब के गर्ने त के गरौँ म वाट क्यान आई डु भनिदिनुहोस् न जनतालाई के गरेको हो भनेर। अब म के भनौँ, प्रकाश भुजेलजी पृथ्वीको अथवा नेपालको भारतको पहिलो मान्छे होइन जसले यसो गर्नुभएको छ। ठाउँ ठाउँमा ढाट राखेर क्याम्प राखेर अथवा यो खालको सटर राखेर काम गर्ने मान्छे मैले त यो काठमाडौँमा यसो हेर्छु,
के काम नहीं ओर्नी माता साता भएका त हजारौं मान्छे पो देख्छु, हजारौं ठग्छन्, अर्को एउटा ठग्नलाई अर्को एउटालाई पनि ठग्न छोड्दिउँ भनेको। अब तपाईले ज्यान गए पनि मेरो मुखबाट तपाईले भनेको शब्द निस्किँदैन, किनभने एउटा कुरा के हुन्छ भने मान्छेको व्यक्तिगत कुरा पनि हुन्छ। मैले पहिला बुझ्नु पऱ्यो नि त, मलाई थाहा छैन यो विषयको डिटेल्स थाहा छैन। अब तपाईँहरू भन्नुहुन्छ, तपाईँहरू भिडियो निकाल्नुहुन्छ, धागो कसेर यसरी हल्लाइयो भनेर, मैले त्यो भिडियो पनि राम्रोसँग हेर्न पाएको छैन। कता कता यहाँ फेरि को कामया पनि देखाउनु भयो तपाईँहरूले भिडियोमा, मैले फुल टेक्स्ट हेर्न पनि पाएको छैन। तर एउटा कुरा सत्य चाहिँ के हो भने प्रकाश भुजेल अद्भुत चलाख र महत्त्वाकाङ्क्षी व्यक्तित्व हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।